14 वर्ष अगाडि म काठमाडौँ छिर्दा खल्टीमा 25 रुपियाँ र एउटा पाइलट चुरोट मात्र थियो। तपाईँ आफ्नो न्युज फिड स्क्रोल गर्दा गर्दै मेरो स्टोरी सुन्नको लागि रोक्नु भयो नि। हामी मान्छे भनेको सानैदेखि स्टोरी सुन्दै हुर्केका हौँ र अहिले पनि हामीलाई स्टोरी सुन्न एकदमै मनपर्छ। त्यसैले ठुलो ठुलो ब्रान्ड्सको पछाडि कि त फाउन्डर ड्रिभन स्टोरी हुन्छ कि त कस्टमर वा ब्रान्ड ड्रिभन स्टोरी। र ब्रान्ड्सहरूले राम्रोसँग बुझेको छ कि हामी एउटा इमोसनल बिङ हौ र हामीलाई सबैभन्दा इजिली स्टोरीबाट कनेक्ट गर्न सकिन्छ भनेर। फर इक्जाम्पल, तपाईँ एउटा फिटनेस इन्स्ट्रक्टर हुनुहुन्छ र तपाईँले आफ्नो अडियन्सलाई भन्नुहुन्छ, सिनेरियो 1, म एउटा फिटनेस इन्स्ट्रक्टर हो, मसँग 11 वर्षको एक्सपिरियन्स छ, मसँग एउटा ठुलो प्रोफेसनलको टिम पनि छ र म तपाईलाई फिट बनाउन हेल्प गर्न चाहन्छु। सिनेरियो 2, म एउटा फिटनेस इन्स्ट्रक्टर हुँ, 11 वर्ष अगाडि म आफ्नो प्रेग्नेन्सी पछिको बडी देखेर एकदमै डिप्रेस थिएँ, यतिसम्मको अब्सेस्ड भइसकेको थिएँ कि आई वान्टेड टु कमिट सुसाइड। तर नो, मैले आफूलाई सम्हालेँ, मैले धेरै वर्ष मेहनत गरेर आफ्नो बडीलाई फिट बनाएँ र अब म एउटा मिसनमा छु एन्ड आई वान्ट टु हेल्प वुमन टु ट्रान्सफर्म देयर प्रेग्नेन्सी बडी टु अ फिट बडी। अब कमेन्टमा भन्नुहोस् कि तपाईँलाई कुन चाहिँ स्टोरीले बेसी कनेक्ट गर्न सक्यो, सिनेरियो 1 और सिनेरियो 2, कमेन्ट बिलो।